नमस्कार, स्वागत छ धर्म टेलिभिजनको संयुक्त समाचारमा। म बिबी शेर्पा। सुरु गरौँ आजका प्रमुख समाचारबाट। नेकपा माओवादी केन्द्रको कमिटी बैठक पार्टी कार्यालय परिसरमा सम्पन्न। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा प्रादेशिक एवं स्थानीय सडक निर्माण तथा सुधार कार्यक्रमको शुभारम्भ। नेकपा कम्युनिस्ट पार्टी माओवादी केन्द्रको केन्द्रीय कमिटी बैठकमा प्रदेश कमिटीका नेताहरूद्वारा आफ्नो प्रदेशको अवस्थाबारे ब्रिफिङ। नेपालमा आज थप 53 जनामा कोरोना संक्रमण पुष्टि। कोरियामा अनिवार्य रूपमा कोरोना परीक्षण गर्नुपर्ने नगर्ने विदेशीलाई 30 लाख वनसम्म जरिवाना हुने। अब समाचार विस्तारमा। नेकपा माओवादी केन्द्रको कमिटी बैठक पार्टी कार्यालय पेरिसटाडामा सम्पन्न भएको छ। बैठकमा विभिन्न 6वटा प्रस्तावमा केन्द्रित रहेर छलफल भएको थियो। विभिन्न समयमा दिवंगत पार्टीका नेता कार्यकर्ताहरूप्रति श्रद्धाञ्जली अर्पणपछि अहिले वर्तमान परिस्थिति, सरकार र सांसदबारे छलफल भएको थियो। छलफलपछि सुझाव, टिप्पणी र रिपोर्टिङ गरिएको थियो। बैठकमा पार्टीको संगठन, राष्ट्रिय कार्यकर्ता भेला, पार्टीको नाम र कम्युनिस्ट आन्दोलनको एकताबारे पनि छलफल हुने भएको थियो। फागुन 23 गते सर्वोच्च अदालतको फैसलाले एमाले र माओवादी केन्द्र बिउताएपछि पहिलो पटक पार्टीको केन्द्रीय कमिटी बैठक बसेको हो। यसअघि शनिबार बसेको स्थायी कमिटी बैठकले माओवादी केन्द्रका तर्फबाट सङ्घीय सरकारमा रहेका मन्त्रीहरूलाई फिर्ता बोलाउने निर्णय गरेको थियो। एमालेको कमिटीमा राखिएका सङ्घीय तथा प्रदेश सांसदहरूलाई 24 घण्टाभित्र आफ्नो स्थिति प्रष्ट पार्न पत्र लेख्ने निर्णय पनि बैठकले गरेको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रादेशिक एवं स्थानीय सडक निर्माण तथा सुधार कार्यक्रमको शुभारम्भ गर्नुभएको छ। आइतबार प्रधानमन्त्री निवास बालटारमा आयोजित विशेष समारोहबीच प्रधानमन्त्री ओलीले एकैपटक 283 वटा स्थानीय तहका केन्द्रीय जोड्ने पक्की सडक निर्माणको शुभारम्भ गर्नुभएको हो। प्रादेशिक राजधानीसँग सडक सञ्जालले नजोडिएका 283 स्थानीय तहलाई आगामी 5 वर्षदेखि जोड्ने गरी उक्त कार्यक्रमको शुभारम्भ गरिएको हो। कार्यक्रममा प्रधानमन्त्री ओलीले नेपाललाई अब विकासको गतिमा तीव्र रूपमा अघि बढाउने र यो भौतिक विकासको माध्यमबाट सामाजिक विकास पनि सँगै हुने बताउनुभयो। प्रधानमन्त्री ओलीले सडक निर्माणमा प्राविधिक र व्यावहारिक पक्षलाई सँगसँगै ध्यान दिन आग्रह गर्नुभयो। विकास मात्र नभई दिगो विकासको मापदण्डलाई स्वीकार गरेर अघि बढ्न उहाँले निर्देशन पनि दिनुभयो। समृद्ध नेपाल र सुखी नेपालीको सपनालाई साकार पार्न यो महत्त्वपूर्ण कार्यक्रम भएको उल्लेख गर्नुभयो। त्यस्तै प्रधानमन्त्री ओलीले आफ्नो निजी स्वार्थलाई ध्यानमा राखेर विकासलाई छायामा पार्ने प्रवृत्तिको विरोध गर्नुपर्ने उल्लेख गर्नुभयो। यो राष्ट्रिय अभियान हो, राष्ट्रव्यापी अभियान हो। यो हाम्रा निम्ति एउटा गौरवको अभियान हो। यस अभियानलाई सफल पार्न म सङ्घीय सरकार, सङ्घीय मन्त्रालय, त्यसै गरेर प्रदेश सरकारहरू, प्रदेशका सम्बन्धित सरकारहरू, सम्बन्धित मन्त्रालयहरू, स्थानीय तहहरू सबैलाई पनि हार्दिक आग्रह गर्न चाहन्छु कि मैले भनेअनुसार यसलाई परिपक्व ढङ्गले तीव्रताका साथ अगाडि बढाउँ। हाम्रो देश विकसित नहुने, अविकसित हुने देश होइन। हामी सिफारिस भइसकेका छौँ विकासशील देशमा ग्रेजुएसनका लागि। अब ती लक्ष्यहरू हामीले 5 वर्षभित्र हामी सिफारिस त भइसक्यौँ। 5 वर्षभित्र अब हामीले लगभग दिगो विकास लक्ष्यका जुन प्यारामिटर्स छन्, मापदण्डहरू छन्, ती मापदण्डहरूलाई 2030 सम्म पर्खिरहनु पर्ने आवश्यकता छैन। त्योभन्दा अगाडि पुरा गर्न सक्छौँ, किनभने हामीमा त्यो पुरा गर्ने प्रचुर सम्भावना छ। यस बीचमा हामीले उथलपुथल गरी कामहरू गरेका छौँ। देख्दाखेरि सामान्य जस्तो लाग्ने हाम्रो जस्तो देशलाई हामीले सङ्कल्प गरेपछि हुने रहेछ नि। हामीले खुल्ला दिशामुक्त देश बनायौँ। सभ्यताको एउटा सिँढी माथि उठ्यो देश। कति असभ्यताको स्थिति थियो, त्यस असभ्यताको स्थितिबाट देशलाई एउटा सभ्यताको स्थितिमा उठायो। ओडिएफ कन्ट्रीको यसरी के हो भने हामीले एउटा स्तर हासिल गरेका छौँ, उचाइ उठाएका छौँ, उचाइमा उठाएका छौँ देशलाई।
सभ्यताको उचाइमा उठाएका छौँ, विकासको एउटा नयाँ उचाइमा, सामाजिक विकासको नयाँ उचाइमा उठाएका छौँ। यो भौतिक विकासको उचाइले सामाजिक विकासको उचाइलाई माथि उठाउँछ। भौतिक विकास पनि नहुने, सामाजिक विकास पनि नहुने, चेतनाको विकास पनि नहुने, यता आधारभूत विकासका प्रश्नहरूमा पनि पछाडि पर्ने हो भने समाज कताबाट विकास हुन्छ? त्यसकारण हामीले चेतनामा विकास, चौतर्फी विकास, भौतिक पूर्वाधार र संरचनाहरूको विकास, ऊर्जाको क्षेत्रको विकास, आइटीको क्षेत्रको विकास, हामीले डिजिटल नेपालको रफ्तारका साथ, गतिका साथ डिजिटल नेपाललाई अगाडि बढाएका छौँ। हामी आधुनिक प्रविधिको प्रयोगमा तीव्र गतिका साथ अगाडि बढेका छौँ। थुप्रै कुराहरू, अस्ति मैले डिजिटल सोइल टेस्टको उद्घाटन गर्दाखेरि पनि भनेको थिएँ, दक्षिण एसियामा नेपाल पहिलो हो डिजिटल सोइल टेस्टका लागि। कोभिड-19 को मुकाबला, त्यसको नियन्त्रण र त्यसलाई नियन्त्रणभित्र राख्ने कुरा र कम क्षति हुने कुरामा हामी धेरै अगाडि छौँ। विश्वका धेरै देशहरूभन्दा हामी अगाडि छौँ। अलिक आर्थिक रूपमा हामी पछाडि हुँदा, हाम्रा हस्पिटलहरूको सुविधाको मात्रामा हिसाबमा हामी पछाडि थियौँ। हामी पहिलो स्वाब टेस्ट हामीले बाहिर पठाएर गर्नु परेको थियो, तर अहिले हामीसँग 82-83 ठाउँबाट एकैचोटि हुन्छ। हामीले 300 भन्दा बढी ठाउँबाट भ्याक्सिन लिने प्रबन्ध गर्यौँ। अहिले 5 लाख भन्दा बढी मान्छेहरूले भ्याक्सिन लिइसकेका छन्। सडक सञ्जाल निर्माणका लागि स्थानीय तह, प्रदेश सरकार र सङ्घीय सरकार तीनै तहले संयुक्त लगानी गर्ने समझदारी यसअघि नै भइसकेको छ। सरकारको वार्षिक नीति तथा कार्यक्रममा उल्लेख भए बमोजिम सङ्घीय सरकारले यस वर्षका लागि 5 अर्ब रुपैयाँ विनियोजन गरेको छ। उक्त कार्यक्रमको कुल लागत भने करिब 2 अर्ब लाग्ने अनुमान गरिएको छ। नेकपा कम्युनिस्ट पार्टी माओवादी केन्द्रको केन्द्रीय कमिटीको बैठकमा प्रदेश कमिटीका नेताहरूले आफ्नो प्रादेशिक अवस्थाबारे ब्रिफिङ गरेका छन्। आइतबार पेरिस डाँडामा बसेको बैठकमा प्रदेश 1 बाट सावित्री भुषाल, 2 बाट विश्वनाथ शाह, बागमतीबाट नारायण दाहाल, गण्डकीबाट हितराज पाण्डे, लुम्बिनीबाट ओनसरी घरती, कर्णालीबाट माया शर्मा र सुदूरपश्चिमबाट नेप बहादुर चौधरीले रिपोर्टिङ गर्नुभएको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। त्यस्तै बैठकमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले वर्तमान राजनीतिक स्थिति, पार्टीमाथि भएको आक्रमण, कम्युनिस्ट आन्दोलन लगायतका विषयमा धारणा राख्ने श्रेष्ठले बताउनुभयो। त्यसै बैठकमा आफूले केन्द्रको तर्फबाट पार्टी एकताको उद्देश्यमा कसरी प्रहार भयो भन्ने लगाएका विषयमा धारणा राखेको उहाँले बताउनुभयो। त्यसै गरी आफ्नो पार्टीबाट सरकारमा गएका मन्त्रीलाई फिर्ता हुन दिएको निर्देशन र अर्को पार्टीमा गएकाहरू भने नेताहरूलाई स्पष्टीकरण माग्ने स्थायी कमिटीको शनिबारको बैठककै निर्णयलाई पनि बैठकले सदर गरेको उहाँले जानकारी दिनुभयो। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको केन्द्रीय समितिको बैठक बस्यो। त्यो केन्द्रीय समितिको बैठक प्रारम्भमै देश र जनताको हितप्रति, परिवर्तनप्रति जीवन बलिदान गर्नुहुने महान शहीदहरूप्रति श्रद्धाञ्जली स्वरूप 1 मिनेट मौन धारण गर्दै बैठक प्रारम्भ भयो। त्यस पछाडि बैठकले यो बैठकको कार्यसूचीहरू पारित गर्यो। बैठकले पारित गरेको कार्यसूची अनुसार पहिलो वर्तमान परिस्थिति, पार्टीको अवस्था र नेपाली कम्युनिस्ट आन्दोलनको स्थितिका बारेमा रिपोर्टिङ केन्द्रीय कार्यालयबाट गर्ने। दोस्रो एजेन्डा वर्तमान परिस्थितिका सन्दर्भमा र मुख्यतः सङ्गठनात्मक स्थितिका बारेमा सबै प्रदेशहरूबाट एक-एकजनाले रिपोर्टिङ गर्ने। तेस्रो एजेन्डा केन्द्रीय कमिटीका सबै सदस्य कमरेडहरूले अहिलेको सन्दर्भमा पार्टी र आन्दोलनलाई कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा आफआफ्नो सुझाव, टिप्पणीहरू सहित छलफलमा भाग लिने र त्यस पछाडि चौथो एजेन्डा परिमार्जन र पार्टी अनुशासनबारे, पाँचौँ राष्ट्रिय भेलाबारे र छैटौँ विविध
विविध अन्तर्गत हामीले नेपाली कम्युनिस्ट आन्दोलनको एकीकरणको बारेमा पनि एउटा शीर्षक विषय राखेका छौँ। यो कार्यसूची पारित भइसकेपछि प्रारम्भमै अध्यक्ष कमरेड प्रचण्डले संक्षिप्तमा अहिलेको वर्तमान राजनीतिक परिस्थिति, कम्युनिस्ट पार्टीमाथि भएको आक्रमणको स्थिति, हाम्रो पार्टीका सामु देखा परेका चुनौती र नेपाली कम्युनिस्ट आन्दोलनका सम्बन्धमा देखा परेको चुनौती र भावी हाम्रो कार्यभार बारेमा संक्षिप्तमा रिपोर्टिङ गर्नुभयो र दिशानिर्देशित गर्नुभयो। त्यसपछि केन्द्रकै तर्फबाट रिपोर्टिङ गर्ने क्रममा पार्टीको केन्द्रको तर्फबाट रिपोर्टिङ नारायण काजी श्रेष्ठ मैले पनि गरेँ। हाम्रो पार्टी एकताको उद्देश्य, औचित्य र मर्म के थियो, पार्टी एकताको उद्देश्य र मर्ममाथि कसरी प्रहार भयो, त्यसपछि पार्टीमाथि र नेपालको अग्रगामी परिवर्तनमाथि कसरी आक्रमण भयो र हामीले अहिले पुनः नेपालको राजनीतिलाई ऐतिहासिक उपलब्धिको रक्षा गर्दै अगाडि बढ्ने दिशातिर र पार्टीलाई पुनः क्रान्तिकारी पार्टी निर्माणको दिशातिर अगाडि बढ्ने कार्यभारको बारेमा चर्चा गर्ने काम गरियो। त्यस पछाडि प्रदेशको तर्फबाट रिपोर्टिङ गर्ने काम सुरु भयो। प्रदेशको तर्फबाट रिपोर्टिङ गर्दा 1 नम्बर प्रदेशबाट त्यहाँको सह इन्चार्ज माया प्रसाद काफ्लेले गर्नुभयो। 2 नम्बरबाट सह इन्चार्ज विश्वनाथ शाहले, बागमती प्रदेशबाट अध्यक्ष नारायण दाहालले, त्यसपछि गण्डकी प्रदेशबाट अध्यक्ष कमरेड हितराज पाण्डेले, लुम्बिनी प्रदेशबाट अध्यक्ष कमरेड ओन्सरी घरतीले, कर्णाली प्रदेशबाट सचिव कमरेड माया प्रसाद काफ्लेले र सुदूरपश्चिम प्रदेशबाट सचिव कमरेड नेपबहादुर चौधरीले विभिन्न भूगोलका प्रदेशहरूको रिपोर्टिङ गर्नुभयो। त्यस पछाडि उपत्यका विशेष कमिटी जो प्रदेश स्तरको कमिटी हो त्यसको तर्फबाट इन्चार्ज कमरेड लीलामणि पोखरेलले, प्रदेश सम्पर्क समन्वय कमिटीको तर्फबाट अध्यक्ष कमरेड प्रहलाद बुढाथोकीले र प्रवास समन्वय कमिटीको तर्फबाट अध्यक्ष कमरेड युवराज चोलागाईले रिपोर्टिङहरू गर्नुभयो। मुख्यतः सङ्गठनको अहिलेको स्थिति र त्यहाँको वर्तमान यथार्थका बारेमा रिपोर्टिङ गर्नुभयो र आजको बैठक त्यसपछि स्थगित गरिएको छ। भोलि 11 बजे केन्द्रीय कमिटीको बैठक पुनः सुरु हुनेछ र केन्द्रीय कमिटीको बैठकमा आज निर्धारित कार्यसूची अनुसार नै हामीले अगाडि बढाउनेछ। त्यसअनुसार पहिलो कार्यसूची भोलि केन्द्रीय कमिटीका सदस्यहरूले आफ्नो विचार प्रस्तुत गर्नुहुनेछ। आज तपाईहरुको कांग्रेस जसोबाट वार्ता पनि त्यो अन्तर्गत एमालेमा मनोनित हुनुभएको हिजो हाम्रो पार्टीको केन्द्रीय कार्यालयले प्रस्ताव गरे अनुसार आजको केन्द्रीय कमिटीको बैठकले हाम्रो पार्टीको तर्फबाट अहिलेसम्म पनि मन्त्री पदमै रहनुभएका कमरेडहरूलाई मन्त्री पद त्याग गरेर सरकारबाट फिर्ता हुन निर्देशन दिने कुरालाई केन्द्रीय कमिटीले पनि औपचारिक रूपमा निर्णय गरेको छ र त्यसै गरी हिजोकै केन्द्रीय कार्यको प्रस्ताव अनुसार हाम्रो पार्टीका कतिपय केन्द्रीय कमिटी र विभिन्न कमिटीका सदस्यहरू अर्को पार्टीमा रहनु भएको भन्ने जो सार्वजनिक रूपमा सूचना प्राप्त भएको छ त्यस आधारमा हाम्रो माओवादी केन्द्र परित्याग गरेको हो होइन र आफ्नो पार्टी कुन हो सुसूचित गर्नको निम्ति र आफ्नो स्थिति स्पष्ट गर्नको निम्ति स्पष्टीकरण माग्ने कार्यालयको प्रस्तावलाई पनि आजको केन्द्रीय कमिटीले निर्णय गर्यो। केन्द्रीय समितिमा पेश गरिएको विभिन्न एजेन्डामाथि सोमबार पनि छलफल हुने श्रेष्ठले बताउनुभयो। सोमबार केन्द्रीय सदस्यहरूले धारणा राख्ने उहाँले बताउनुभयो। नेपालमा आइतबार थप 53 जनामा कोरोना पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,75,231 पुगेको छ। त्यस्तै आज थप 77 जना कोरोना संक्रमित निको भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। हालसम्म नेपालमा 2,71,326 जना कोरोना मुक्त भएका छन्। गत 24 घण्टामा कसैको पनि कोरोनाका कारण मृत्यु नभएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। हालसम्म नेपालमा 3014 जनाको कोरोनाका कारण मृत्यु भएको छ। हालसम्म नेपालमा 3014 जनाको कोरोनाका कारण मृत्यु भएको छ। हाल नेपालमा 891 जना आइसोलेसन र 47 जना क्वारेन्टाइनमा छन्। हालसम्म नेपालमा 22,15,411 वटा PCR गरिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ।
पछिल्लो समय कोरोनाको संक्रमण घट्दै गए पनि कोरियामा रहेका विदेशीमा भने वृद्धि हुन थालेपछि दक्षिण कोरियाको ख्याङ्गिदो प्रान्तमा बसोबास गर्ने सबै विदेशीलाई स्थानीय सरकारले अनिवार्य रूपमा कोभिड-19 परीक्षण गर्न निर्देशन दिएको छ। स्थानीय प्रशासनले आगामी मार्च 22 तारिक चैत 9 गते भित्र यहाँ रहेका सम्पूर्ण देशलाई अनिवार्य परीक्षण गर्ने निर्देशन दिएको हो। स्थानीय प्रशासनको निर्देशनमा नमानी उक्त अवधिमा परीक्षण नगरे 20 देखि 30 लाख कोरियन वनसम्म जरिवाना तिर्नुपर्ने हुन सक्ने बताएको छ। स्थानीय सरकारले कोरोना परीक्षणका लागि विदेशी काम गर्ने कम्पनीमा सम्पर्क गर्ने, विभिन्न माध्यमबाट सूचना दिने लगायतका कार्य गरेर जानकारी दिएको जनाएको छ। कोरोना परीक्षण वैधानिक तथा अवैधानिक सबै कामदारले अनिवार्य रूपमा गर्नुपर्नेछ। अवैधानिक कामदारहरूको हकमा कुनै पनि परिचय खुलाउनु पर्ने छैन। ख्याङ्गिदो प्रान्तमा 25,000 रोजदाताले विदेशी कामदार राखेको अनुमान गरिन्छ। व्यवसायको हकमा कम्पनीमा कम्तीमा एक विदेशी कामदार रहे पनि मार्च 22 सम्म अनिवार्य रूपमा कोरोना परीक्षण गरेको हुनुपर्ने निर्देशन गरिएको छ। आजको लागि संयुक्त समाचार यति नै। धर्म टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।